मस्की मस्की हेर्नेलाई बनाइदिउँ किरानी, मस्की मस्की हेर्नेलाई बनाइदिउँ किरानी। खासमा त्यो मेसिनले नै हो यस्तो यस्तो केही पनि हुँदैन होइन, खासमा यो काटेकै हो। आज बिहान म्युजिक भिडियो पछि आजै भेट भएको हो र त्यस्तो त्यस्तो मेरो हक पनि छैन केही गर्नलाई, त्यही भएर कारणले के हो कोही छ कि क्या हो भन्नु। होइन यो केटीको नङले होइन, यो ब्लेडले हो। आज बिहान म्युजिक भिडियो पछि आजै भेट भएको हो र त्यस्तो त्यस्तो मेरो हक पनि छैन केही गर्नलाई, त्यही भएर कारणले के हो कोही छ कि क्या हो भन्नु। होइन यो केटीको नङले होइन, यो ब्लेडले हो। धेरैपछि उसँग यसरी इन्टरभ्यूमा बसिरहेको छ होइन, त्यसको पनि केही भाइब्सहरू होला। पहिला भने पहिलाको इन्टरभ्यूहरू भनेको लाइक धेरै यसो अँगालो मारेर इन्टरभ्यूहरू हुन्थ्यो, अहिले हामी टक्क छुटेर टक्क लाइक आज उ र म त लाइक अब भनौँ न उस मलाई चाहिँ के लाग्थ्यो भने उसको र मेरो जस्तो सम्बन्ध त पहिला कसैको पनि थिएन जस्तो लाग्ने कि, लाइक हामी डेली भेटिरहनु पर्ने याद त आउँछ, कहिलेकाहीँ त आइरहन्छ किनभने हरेक सुख दुःखमा हामी थियौँ सँगै। अब स्पेसली अझै मलाई त त्यो भूकम्पको टाइममा मलाई याद आउँछ कि एकजना मात्र आऊ तिमी आऊ है एक्लै, उसले पनि भने होइन म पनि दुईजना मात्र भेटौँ है भनेर त्यो पनि भने। सम्बन्धको लागि पनि के हुन्छ यो सम्भावनालाई चाहिँ थाती राख्न सकिन्छ? अब एट दि एन्ड त अब मन भनेको नि दिमागसँग कनेक्टेड छ होइन। अब मुभीको कुरा चाहिँ के छ, सँगै गर्न सकिने सम्भावनाको? मुभीको कुरा अब www.mazzakotv.com रमाइलो छ। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, तपाईँलाई स्वागत छ। अनिल बङ्गरी उपस्थित छु तपाईँलाई साथ दिनुको लागि र आज पनि हामीसँग दुईजना जोडी हुनुहुन्छ र यो जोडीको पनि निकै चर्चा छ। अहिले जोडी एउटा म्युजिक भिडियोको लागि आउनु भएको थियो, पहिला मुभीको लागि आउनु भएको थियो आमेश भण्डारी, त्यसै गरी निता ढुङ्गारा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मजाको टिभीमा मजाको स्वागत छ। मजाको धन्यवाद। होइन कन्फ्युज होइन, अलिकति भोक लागेको भएर पेट कस्तो कस्तो भइरहेको छ, त्यही भएर अनुहार त्यस्तो देखिहाल्ला कन्फ्युज जस्तो, केही खानु पाएको छैन बिहानदेखि हेरेको। त्यही तपाईँले भोकै राखिदिनु भयो उहाँलाई? मैले होइन त्यो अब सेड्युलै त्यस्तो टाइट छ होइन, बिस्तारै। अब लङ टाइम है तपाईँहरूको, अब किनभने चर्चा हुन्थ्यो एक बेला तपाईँहरूको मुभीको, तपाईँहरूको रिलेसनको, अनि बिचमा हामी आउँदैछौँ बिचमा सायद अप्ठ्यारो हुन्छ अथवा हुँदैन, किनभने तपाईँहरू यति कम्फर्ट देखिनु भएको छ। ब्रेकअपको कुरा भयो होइन, ब्रेकअपको चर्चा पनि भयो, सायद त्यो सम्हालिनको लागि उहाँलाई अलिक गाह्रो पनि भएको थियो भन्ने सुन्नमा पनि आएको थियो, अनि अहिले म्युजिक भिडियोको लागि ए चर्चाको फ्लक्चुएसन भइरहेछ, कतिको इन्जोय गर्नुभएको छ यो चर्चाले चाहिँ? अब चर्चालाई त के इन्जोय गर्नु होइन, लाइक अब म्युजिक भिडियो गरियो अनि लाइक कामसँगै गरियो अनि लगभग महिनामा एक दुईचोटि हाम्रो भेट हुन्छ, लाइक त्यही कुरामा चाहिँ बरु खुसी लाग्छ मलाई भनौँ न। चर्चा भनेको अब अगाडिको समयमा पनि इन्टरभ्यू लिऊँ न भनेर भनिरहनु भएको थियो, अब कन्टेन्टै थिएन अनि त्यत्तिकै के बोल्ने होइन। सो अब अहिले हामीसँग कन्टेन्ट छ होइन, एउटा प्रमोट गर्ने प्रडक्ट छ, सो लाइक आइएम इन्जोइङ भनौँ न। अहिले जस्तो रोलर कोस्टर टाइपको भइरहेको छ नि त तपाईँहरूको होइन, रिलेसनलाई पनि कुरा हुन्छ मिडियामा, त्यसपछि अब जुन पनि तपाईँहरू अब कामै दुइटैको यही नै हो, फेरि गर्नु पनि पर्ने हुन्छ होला, यसले कतिको कम्फर्ट हुँदो रहेछ? पहिला चाहिँ पहिलाको मेमोरिजहरू कतिको घुम्दो रहेछ? अब यो सुटिङ गरिरहने बेला चाहिँ के हुन्छ? यस्तो म चाहिँ एकदम इन्सपायर भएको चाहिँ हाम्रो दीपिका जुन होइन बलिउड एक्टर एक्ट्रेस, अब दीपिका र रणवीर होइन, अब त्यो के अरे अर्को रणवीर सिंह भयो, अहिले आएर आलिया भट्ट भयो होइन, रिलेसन घुमिरहेछ के। अब उनीहरूलाई यस्तो कम्फर्ट छ कि, किनभने फिल्ड त्यही हो, काम गर्ने भरे गएर ग्यादरिङ पनि गरिरह हुन्छ, घरमै पुगिरह पनि हुन्छ, चारजना जता पनि हुन्छ भनेपछि त त्यहाँबाट नि हामीले केही कुरा सिक्नुपर्छ एज अ आर्टिस्ट भएर होइन। म चाहिँ इन्सपायर त्यताबाट हो, उनीहरू त्यस्तो इजिली गरिरहेछन् भनेपछि हामी किन गर्न सक्ने, किनभने एकअर्कामा इगो पैदा गरेर या त्यो त कहिले पनि थिएन होइन। ल ब्रेकअप भयो रे भनेर मान्छेले यसो ए दुश्मनी जस्तो बोलचाल छैन यो त्यो भन्नुभन्दा त बरु इन्डस्ट्री हो, कतै न कतै हामी ठोकिने हाल्छौँ, देखादेख भइहाल्छ होइन, र एकअर्कालाई हामी एकदम रेस्पेक्ट गर्ने पर्सनमा पनि पर्छौँ, एकअर्काको राम्रो चाहनेमा पर्छौँ भनेपछि वाइ नट, किन चाहिँ कम्फर्ट नहुने। म त एकदमै कम्फर्टेबल छु र त्यही भएर नि इन्टरभ्यू दिएको होइन त किन दिन र। जस्तै यो कुरा आइरहँदाखेरि होइन, पहिलाको कुरा गर्दाखेरि चाहिँ बिचको टाइम भनौँ न,
ब्रेकअपको कुरा आइरहेको हुन्थ्यो मिडियामा, अब कुन तरिकाबाट तपाईँहरूको रिलेसन छ भन्दा पनि मिडियामा कस्तो तरिकाले आइरहेको छ दर्शकहरूले त्यो हिसाबले पनि दिनुहुन्छ होला। अनि यो फिडब्याकले अनि फेरि यो यसरी आउँदाखेरि तपाईँलाई कम्फर्ट जोनको चाहिँ कतिको हुँदो रहेछ? जस्तै अहिले म्युजिक भिडियो सुट भइसकेको छ, यही बिहिबार चाहिँ रिलिज पनि हुँदैछ होइन, यो सुट गरिरहँदाखेरि अब गीत पनि माया प्रेमकै गीत छ होइन, फेरि त्यो कुराहरूलाई चाहिँ कस्तो असहज सहज के हुँदो रहेछ? असहज त हुँदैन मलाई उसँग काम गर्दाखेरि होइन, सहजता भएकै कारणले नै मैले चाहिँ ल गरौँ न के भयो त लाइक हुन्छ नि काम गर्न के ठुलो कुरो भयो त होइन, सो असहजता त त्यस्तो केही पनि थिएन। म्युजिक भिडियो चाहिँ कहाँ कहाँ सुट गर्नुभएको छ के छ? म्युजिक भिडियो लाइक कहाँ थियो लाइक के अरे थियो वनस्थलीमाथि के भन्छ अरे त्यसलाई रोजी भिल्लामा पाइलट बाबातिर पनि गयौँ र काठमाडौँकै यहाँ जोरपाटीमा पनि गऱ्यो, लोकेसन टाढा थिम अलि अर्कै टाइपको भएको कारणले गर्दा हामीलाई 2 दिन पनि लाग्यो भिडियो गर्नको लागि। तपाईँको त यहाँ स्क्र्याच पनि भएको रहेछ, उहाँले कुपर दिनुभयो कि के हो? होइन यो काट्दाखेरि खासमा त्यो मेसिनले नै हो यस्तो यस्तो केही पनि हुँदैन होइन, खासमा यो काटेकै हो र त्यस्तो त्यस्तो मेरो हक पनि छैन केही गर्नलाई, त्यही भएर कारणले के हो कोही छ कि क्या हो भन्नु। होइन यो केटीको नङले होइन, यो ब्लेडले हो खासमा चाहिँ, त्यस्तै त्यस्तरी कोपर्ने अहिले आछन् कि आछैनन्? आए पनि कोपर्न कहाँ दिन्छु त म लाइक अब होइन जिन्दगीको दौरानमा अब लाइक भनौँ न बोलीचाली भेटघाट भइहाल्छ मान्छेहरूसँग होइन, तर अब अहिलेको टाइममा चाहिँ आई एम रियली इन्जोइङ माई सिङ्गल लाइफ होइन, सिङ्गल लाइफ जस्तो फ्री लाइफ र बर्ड जस्तो उड्ने लाइफ अरू हुँदैन जस्तो लाग्छ। सिङ्गल लाइफमै झन् यस्तो मन मिल्ने साथी हुनुहुन्छ उहाँ होइन, जस झन् मलाई झन् खुसी लागिरहेछ कि लाइक हुन्छ नि, मलाई कहिलेकाहीँ अलिकति टेन्सन केही कुरामा अलिकति टेन्सन जस्तो भयो भने म उसलाई कल गर्छु। हामी अब तपाईँलाई अब के को असर हो, यो सम्बन्धको असर हो अथवा चाहिँ यो 1-2 वर्षको बिचको असर हो? एकदमै शान्त होइन त हामी कहाँ गयो खै लाइक अब हुन्छ नि जिन्दगीमा सिरियस पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, लाइक अहिले चाहिँ म अलिकति बढी सिरियस पनि छु, सिरियस इन अ सेन्स चाहिँ अब डिप आई एम अल गुड किन सन्चो छैन देखिरहेको छ धेरैपछि उसँग यसरी इन्टरभ्यूमा बसिरहेको छ होइन, त्यसको पनि केही भाइब्सहरू होला हुन्छ नि, डर हो डर पनि हल्का भन्नाले कसो लाइक धेरै पछि त्यो मुभमेन्ट आइरहेछ नि, अनि मलाई त्यो झल्झलकोहरू आइरहेछ कि पुरानो हुन्छ नि लाइक हुन्छ नि पहिला भने पहिलाको इन्टरभ्यूहरू भनेको लाइक धेरै यसो अँगालो मारेर इन्टरभ्यूहरू हुन्थ्यो, अहिले हामी टक्क छुटेर टक्क लाइक एज अ फ्रेन्ड हामी इन्टरभ्यू दिइरहेछौँ, सो त्यस्तो केही पनि छैन। पहिलाको मेमोरीहरू के आउँछ? अहिले त फ्रेन्ड सर्कलमा भइसक्नु भएको छ होइन, पहिला चाहिँ के सम्झिनुहुन्छ एकअर्काले बिताएका पलहरूलाई चाहिँ? अब ऊ र म त लाइक अब भनौँ न उस मलाई चाहिँ के लाग्थ्यो भने उसको र मेरो जस्तो सम्बन्ध त पहिला कसैको पनि थिएन जस्तो लाग्ने कि, लाइक हामी डेली भेटिरहनु पर्ने उसको सुट हुँदाखेरि अथवा मेरो काम हुँदाखेरि नभेट्ने, न त अरू बेला चाहिँ लाइक खाजा खाने चिया खाने भेटघाट भइरहने बोलिरहने लाइक हुन्छ नि हरदम 4 वर्ष हामी सँगै बिताएको जस्तो छ नि त, सो त्यो मेमोरिजहरू कहिलेकाहीँ चाहिँ मिस हुन्छ कहिलेकाहीँ हुन्छ नि जस त्यस्तै मिस हुन्छ कहिलेकाहीँ चाहिँ त्यस्तो मेमोरिजहरू। तपाईँलाई कतिको मिस भइरहन्छ मेमोरिजहरू चाहिँ कतिको? तपाईँ अहिले पुरा मेमोरीमै गइरहनु भएको छ जस्तो छ। हजुर होइन यस्तो हो अब जे सत्य हो त्यो त हो होइन, अब त्यो याद त आउँछ कहिलेकाहीँ त आइरहन्छ किनभने हरेक सुख दुःखमा हामी थियौँसँगै, अब स्पेसली अझै मलाई त त्यो भूकम्पको टाइममा मलाई याद आउँछ कि अब त्यो टाइममा सबैजना मर्ने स्थितिमा थियौँ नि त हामी होइन, सबैलाई मर्छु भन्ने डर थियो त्यो टाइममा पनि हामी सँगै थियौँ, धेरै त्यो दुःख सुख झेलेर बसिरहेको थियौँ, भनेपछि दुःखका मलाई त सुखका भन्दा पनि दुःखका दिनहरू चाहिँ बढी याद आउँछ। सर यो धेरै युथहरूको लागि किनभने यो टाइममा चाहिँ यो ब्रेकअप प्याचअप भन्ने कुरा भइरहेको हुन्छ, तपाईँहरू चाहिँ नेपाली मुभी इन्डस्ट्रीको लागि दरिलो इक्जाम्पल हुनुहुन्छ होला, ब्रेकअप पछि पनि कामको लागि अथवा एकअर्काको सहयोगको लागि साथको लागि चाहिँ यो हामी सकिन्छ है भन्नको लागि होइन, यो एउटा कुनै जस्तै यसरी ब्रेकअप भइसकेको मेमोरी त डेफिनेटली हुन्छ, पहिलाको कुराहरू डेफिनेटली हुन्छ, अगाडि काम गर्नको लागि के कुराले चाहिँ सहज हुँदो रहेछ, के कुराहरूले गर्दाखेरि तपाईँहरू अगाडि बढ्नुभयो यसरी कामैको लागि पनि? के कुराले भन्दाखेरि पनि अब त्यो
एकअर्काको राम्रो सोच्ने मान्छे हो नि त, मेन पोइन्ट त त्यो होइन. भनेपछि हामी एउटै फिल्डको पऱ्यौँ, दो छुट्टै छुट्टै फिल्डको परेको भयो, यो सम्भव पनि हुन्थेन. मेबी इन्डस्ट्री सानो छ होइन, र भोलि गएर कतिपय फिल्महरू अफरसँगैमा पनि आयो कि म इन्भल्भ हुने टाइपको, फलानु हिरो या फलानु हिरोइन भनेर एक दुईवटा स्क्रिप्टहरू पनि आयो. त्यो अब कुनै कारणले बस गर्न सकिएन होइन. भनेपछि कतै न कतै हामी हुन्छौँ, भेट भइरहेको हुन्छौँ. भनेपछि एकअर्काको राम्रो भलो चिताउने मान्छे वाइ नट त, हामी इजिली चाहिँ किन बोल्न सक्दैनौँ होइन, किन हिँड्न सक्दैनौँ र एउटा साथी फ्रेन्डसिपको नाता त छ नि त. आज पनि के छ तेरो हालखबर, हेर न मेरो त यस्तो यस्तो भएको छ, के गरौँ, या मैले सोध्ने कुराहरू लगभग महिनामा एकचोटि दुईचोटि, अनि फेरि त्यही हो एक डेढ महिनामा कफी खाउँ न त भने फेरि दुईजना मात्र भेटेको छैन, फेरि सलोनहरू सबैजना हुन्छ नि, हाँ हेलो गऱ्यो खायो बस्यो होइन. त्यो चाहिँ छ, कहिलेकाहीँ हामी त्यसरी भेट्छौँ. दुईजना मात्रै भेट्नको लागि चाहिँ कन्सियस भइँदो रहेछ अब, किनभने अलरेडी ब्रेकअप भइसक्यो हो होइन, अथवा साथीहरूले हेर्छन्. अब जेनरल साथी हुँदाखेरि त दुईजना मात्र पनि भेट्नलाई त ठुलो कुरा हुन्थेन होला नि त. खोइ त्यो मिलेकै छैन है, एकजना मात्र आऊ तिमी आऊ है एक्लै, उसले पनि भने होइन म पनि दुईजना मात्र भेटौँ है भनेर त्यो पनि कन्सियस त हुँदैन लाइक होइन, भेटे पनि फरक त नपर्ने. आउनु भन्दाखेरि ल इजिली गइन्छ नि, के छ कसो छ त्यो एउटा, तर खोइ त्यो उसले पनि भने होइन, देखे पनि त्यस्तो केही प्रब्लमेटिक हुन्छ जस्तो लाग्दैन. किनभने अब लाइक अब म कोही रिलेसनसिपमा भइदिएको बेला हो योसँग देख्यो कसैले भनिदिएला भन्ने हुन्छ होला होइन, लाइक हुन्छ नि. अब मेन कुरा त उसको र मेरो बिच त्यस्तो केही पनि छैन, अर्को कुरा अहिले लाइक मेरो पनि कोही पनि छैन के छ गाह्रो भने यस्तो कुरा हेर्नु, कति गाह्रो झेलेर आइसक्यो होइन, यो त केही पनि होइन. अब त्यही भन्यो नि, धेरै स्ट्रङ भएको छु, धेरै कुरा सिक्ने मौका पाइरहेछ, र कसले के भन्यो भने पछि लाग्दिनँ, सायद कसले के भन्छ भने पछि लाग भए आज म यसरी इन्टरभ्यू पनि दिन्थिनँ होइन. किनभने ए फलानु यो त्यो भन्नेले त भनिरहन्छन् नि, अब ल प्याचअप भयो रे, के भयो रे, ब्रेकअप थियो रे, अब न्युज त त्यसरी आउँछ डेफिनेटली, मलाई थाहा छ, म यो पनि कन्फिडेन्टका साथ भन्छु र त्यसलाई पनि पचाउन सक्ने क्षमता मसँग छ कि. भनेपछि रियालिटी के हो, जहिले पनि म रियालिटीमा जाने अचेल त हाजमोला पनि खानु पर्दैन केही चिज पचाउनलाई, आफै पच्छ. जस्तै अब सम्भावना भन्ने कुरा हुन्छ नि, सम्भावना मुभी अथवा चाहिँ म्युजिक भिडियो नै गर्नुहुन्न भन्ने, अथवा एकअर्का बिचमा चाहिँ राम्रो सम्बन्ध छैन भन्ने पनि थियो बिचमा चाहिँ होइन, म्युजिक भिडियोमा आउनुभयो मुभीको लागि पनि होला, र सम्बन्धको लागि पनि के हुन्छ यो सम्भावनालाई चाहिँ थाती राख्न सकिन्छ अझै रिलेसनसिप? अहिले त सोच विचारै छैन होइन, त्यो हामीले भन्यौँ न, हामी भेट्दाखेरि पनि त्यो दिमागमा आउँदैन, उसले कतिपय कुरा सेयर गर्दा पनि त्यो दिमागमा आउँदैन. हामी अब प्याचअप गर्ने कि या भविष्यमा गएर बिहे गर्ने कि, त्यो छँदै छैन कि, किनभने हामी साथीकै रिलेसनमा यति खुसी छौँ नि. कहिलेकाहीँ कुरा हुँदाखेरि यसो यसो भन्दा ढुक्क हुन्छ कि, र थर्ड पर्सन कसैले उसको नाम लिँदाखेरि पनि प्राउड फिल हुन्छ होइन, त्यो अर्कै किसिमको हाम्रो उसछ. भनेपछि त्यो प्याचअप चाहिँ म देख्छु अहिलेको स्थितिमा, म देख्छु प्याचअप सम्भावना छैन. त्यही हो अब उसले भनेको जस्तै हो, अहिले त अब लाइक मैले पनि सम्भावना भन्दा पनि मन, आई मिन त्यस्तो केही मनको कुरा हुँदैन, किनभने मन त त्यतिखेर पनि त्यतिखेर नि मन पराएर ब्रेकअप भएको हो नि त हाम्रो, मन नपराएर त होइन, धेरै मन पराएरै ब्रेकअप भएको हो फेरि, उथल पुथल कहाँ जाउँ, त्यही भएर पनि हो. त्यो कारणले कहिलेकाहीँ मनको मात्र सुन्नु हुँदैन, सही डिसिजन दिमागले गर्छ होइन. कहिलेकाहीँ मनले चाहिँ के भन्छ भने गलत पनि गरेर आउँछ, सही पनि गरेर आउँछ. मनको सुन्यो भने चाहिँ के गलत कुराहरू पनि सही लाग्छ मनको सुन्यो भने, तर दिमागले सोच्यो भने हामी हुन्छ नि सही डिसिजनमै पुग्छौँ जस्तो लाग्छ. त्यो कारणले गर्दा धेरै सोचबुझ गरेर बोलेको कुरा हो, अहिले प्याचअपको सम्भावना छैन. ओके, उहाँले चाहिँ दिमागले सोच्नु हुँदो रहेछ, तपाईँले चाहिँ के छ, केले सोच्नु हुन्छ? अब एट दि एन्ड त अब मन भनेको नि दिमागसँग कनेक्टेड छ होइन, लास्टमा सोच्ने दिमागले नै हो जसले जति जे भने पनि होइन. सो म पनि दुवै किसिमले सोच्छु, त्यस्तो केही पनि छैन. तर अब अहिले जुन हिसाबले हामी भेटिरहेछौँ लाइक मलाई मेन कुरा त यही कुरामै खुसी छु के म, हुन्छ नि, मलाई केही कुराको टेन्सन छैन, मलाई थाहा छ ऊ खुसी छ. अनि म चाहिँ अब सबैजना ब्रेकअप भएका एकदम पीडित
कुनै बेला तपाईँहरूको ब्रेकअप भएको छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने ब्रेकअप भलै एउटा नेगेटिभ वर्ड जस्तो सुनिएला तर ब्रेकअप जस्तो पोजिटिभ थिङ केही पनि छैन किनभने तपाईँले वेट गर्नु भएन चार पाँच दिनमै तपाईँले ठुलो स्टेप लिनुभयो हाम फाल्नुभयो काट्नुभयो भने द्याट इज द वर्स्ट थिङ यु क्यान डु त्यसपछिको लाइफ हेर्नुहोस् कि झन् तपाईँले बुझ्न थाल्नुहुन्छ गुमाएको मान्छेलाई र अनि त्यसपछि के हुन्छ तपाईँले आफूले आफूलाई टाइम दिन थाल्नुहुन्छ आफ्नो ग्रुमिङ आफ्नो भविष्य त्यसपछि जुन आमालाई तपाईँले खाना खानुभयो भनेर सोध्न बिर्सेर गर्लफ्रेन्डलाई मात्र खाना खाइस् भनेर सोध्नुहुन्छ त्यसपछि आमालाई सोध्न थाल्नुहुन्छ खाना खानुभयो ड्याडीको खुसी हेर्न थाल्नुहुन्छ म बहिनी मेरो बहिनी लाइक कतिमा पढ्यो थाहा हुँदैन थियो क्या मलाई हुन्छ नि अब अहिले चाहिँ ल ब्याचलर पढिरहेछ कहाँ पढिरहेछ सबै थाहा छ कि बिकज आइएम अ फ्यामिली गाई अहिलेको समयमा हुन्छ नि त इट्स अ पोजिटिभ थिङ के त्यस कारणले कुनै पनि नकारात्मक डिसिजन्सहरू नलिनु ब्रेकअपपछि किनभने आगामी जीवनमा झनै राम्रो मान्छे आउँछ कि किनभने के लेखिएको छ माथि केही पनि थाहा छैन असफलता भने कि सफलताको सूत्र भनिन्छ नि त होइन मैले त हेर्नु असफलता पछि सफलता पाइरहेको किनभने जिन्दगीको डेब्युमै मैले असफलता देखिसकेको थिएँ सो मलाई असफलताले त्यति गाह्रो पार्दैन कि त्यसपछि उठेर जुन सफलता पाएँ नि आइएम रियली ह्याप्पी के अब त सफलतै सफलता छ अब हेरौँ लाइक आइएम वर्किङ अन इट भनौँ न जति सक्छु होइन एक्लो छु किनभने एउटा गाइडेन्स छैन अहिलेको साथी ऊ भयो सलोन भयो तर अब एउटा गाइडेन्स चाहिँ अब हुन्छ नि जस्तै मेरो पनि फ्यामिली ब्याकग्राउन्डमा एकजना गाइड गरिदिने भएको भए अलिकति सस्ता हुन्थ्यो होला तर म एक्लै दौडिरहेको छु एक्लै हिँडिरहेको छु एक्लै डिल गरिरहेको छु सो अलिकति गाह्रो चाहिँ हुन्छ अब त्यसको त्यही एक्लै भएको हुनाले पनि स्ट्रङ पनि हुन सक्यो होला होइन अब सबै कुराहरू अरूले नै हेरिदिन्थ्यो भने स्ट्रङ हुनलाई पनि दुवैजनालाई त समस्या पनि हुन्थ्यो होला अहिले स्ट्रङ हुनुहुन्छ डेफिनेटली पनि अगाडि बढ्नुहुन्छ अब मुभीको कुरा चाहिँ के छ सँगै गर्न सकिने सम्भावनाको मुभीको कुरा अब खास आउन त आइरहेको स्क्रिप्ट तर त्यति राम्रो स्क्रिप्ट आएको थिएन उसँगको होइन तर मेबी आयो भने चाहिँ डेफिनेटली गर्छु म काम गर्छु आयो भने चाहिँ अब पहिलाको जुन भुलचुकहरू छ त्यसलाई एकदमै सच्याएर अब चाहिँ कि त ब्याङ गरेरै आउनु पऱ्यो त्यो मिडियोको स्क्रिप्टले अब त मलाई चाहिँ साँच्चै हुन्छ मेरो लागि चाहिँ डेबी मुभी थियो हेर्नु किनभने डेबी मुभीमा म परिपुक्त भएर आएको मान्छे थिइनँ मलाई थाहा छ मैले के मिस्टेक गरेँ मलाई अहिले पनि आफ्नो कामहरू हेर्दाखेरि चाहिँ मेलामा चाहिँ मैले राम्रो काम गरेँ है फुले फुलको भन्दा चाहिँ मेलामा मैले एकदमै मेहनत गरेको थिएँ मेलाको लागि सो मेलापछि अब जुनै पनि मुभी गरौँ म एकदमै मेहनत गरेर मात्र आउँ बरु म एक वर्ष लिउँ दुई वर्ष लिउँ आई डोन्ट केयर मलाई हतार केही पनि छैन मलाई देखाउनु छैन किनभने हिरो एउटा एक्टर भनेर जनताले चिनिसक्नु भएको छ मलाई जनाउनु पनि छैन क्या सो आई विल वेट फर द राइट स्क्रिप्ट होइन अनि अब होपफुली के होला ब्याङ भएरै आउँछ होला अब आयो भने ब्याङ भएरै आउनुपर्छ जस्तो लाग्छ मलाई है ओके अब गीतको कुरा थोरै गरौँ अनि त्यसपछि हामी कार्यक्रमको अन्त्यमा छौँ गीत साह्रै मिठो बनेको छ भन्ने सुन्नमा आइरहेछ होइन अब रिलिज पनि हुँदैछ अलिकति गुनगुनाइयो भने दुवै आवाजबाट चाहिँ गजबै सुनिन्थ्यो होला ल म गाउँछु ल मस्की मस्की हेर्नेलाई बनाइदिउँ किरानी मस्की मस्की हेर्नेलाई बनाइदिउँ किरानी न खोज न तान्न मलाई मायाको जाल हानी हो न खोज न तान्न मलाई मायाको जाल हानी बैमानी बैमानी त्यो रुपैले पार्यो हैरानी हो होइन गजबै सुनेको रहेछ हो दुईजनाकै होइन दुईजनाको भोगोले एकदमै मिल्छ है कस्तो मिल्यो किनभने कतिवटा गीतहरू हामीले पहिला सँगै कम्पोज पनि गरेको थियौँ मैले कम्पोज गर्दाखेरि एक दिन चाहिँ तिमीले गाउनुपर्छ भनेर भनेको थियौँ अब त्यो गीत कुनै बेला रेकर्डिङ भयो भने आई थिङ्क सी विल बी सिङ्गिङ होइन गर्छौँ हामी रेकर्डिङ गर्छौँ हामीले पछिल्लो समय भेटघाटमा हामीले कुरा पनि गरे हौ एकदम राम्रो राम्रो गीतहरू बनेको छ कि त्यो कारणले गर्दाखेरि रेकर्डिङ गर्छौँ धेरै कुराहरू मिल्दो रहेछ म आफै गीत गाउँछौँ धेरै कुराहरू मिल्दाखेरि चाहिँ जस अब त्यो सम्बन्धको लागि ऊ त प्रोफेसनल सिङ्गर भयो मेरो चाहिँ एउटा ऊ उहाँको गीतहरू त फेरि म चाहिँ अब बाथरुम सिङ्गर हो रहरले मात्र यसो एक दुईवटा गाउँ अलि अगाडिको म्युजिक भिडियो सहितको एउटा गीत आज हेर्नु भएको थियो त्यो रुम नम्बर 108 न त मलाई तिम्रो नाम याद छ न त मलाई तिम्रो काम याद छ खाली खर्च भएको दाम याद छ अनि त्यसको परिणाम याद छ याद रहेछ तपाईँले तिम्रो गीत याद छ अब त्यो गीत त एकदमै चलेको हुन्छ भिडियो पनि मन पराइएको
राम्रो बनाएको थियो भिडियो पनि हेर्नु भएको थियो हेरेको थिएँ कस्तो लाग्थ्यो राम्रो लागेको थियो मेकिङ राम्रो थियो गीत राम्रो थियो होइन टक्क बिकिनीमा टक्क त्यत्रा त्यत्रा केटीहरू मोडलहरू टक्क ब्युटिफुल बनेर आका ढक राम्रो लाग्थ्यो मलाई हेर्दा मजा आएको थियो अहिलेको युगमा चल्ने गीत त्यही थियो त्यति बेला हामीले त्यही गऱ्यौँ होइन तर अब मेरो साँच्ची के भन्नुपर्दा ब्याकग्राउन्डमा चाहिँ अलिकति पप म्युजिक बढी छ कि मेरोमा आरएनबी भन्दा पनि सो अब चाहिँ पपलाई नै अलिक बढी प्राथमिकता दिन्छु होला या म्युजिकमा पनि दिन्छु म अभियसली म्युजिक त कस्तो भने मैले ब्लडमै लिएर आएको किनभने मेरो हजुरबाउ पनि सिङ्गर थिएँ होइन मेरो ड्याड पनि एकदम राम्रो गाउनुहुन्छ अब मुभी चाहिँ इज अ प्यासन अनि त्यसपछि एउटा अन्टरप्रिनियर पनि हो म एउटा काम पनि गरेर आउँछु बाँच्नु पऱ्यो हेर्नु होइन काम पनि गर्नुपर्छ सो आई हेभ अप्सन्स त्यस कारणले त्यही कारणले म होल्ड गर्न सक्छु क्या आफूलाई गर्नै पर्छ है पैसाको लागि गर्नै पर्छ भनेर म लागि परेको पनि थिइनँ अब यसपालि चाहिँ टेक जियोस् मलाई खुसी लाग्यो जियोस् राम्रै पैसा आउँदो रहेछ एक दिनमै कति राम्रो पैसा आउँदो रहेछ म्युजिक भिडियो त गर्नुपर्ने रहेछ जस्तो लाग्नु थाल्यो या दिस इज द फर्स्ट टाइम मैले अरूको भोकलमा म्युजिक भिडियो गरेको चाहिँ रमाइलो लाइक एक दिनमा त्यति आउनु भनेको धेरै राम्रो कुरा हो त्यो त तपाईँको काम गरेर बल्ल तल्ल आउँछ एकदमै अब यहाँ त अब लाइक हुन्छ नि अब फिल्म इन्डस्ट्री इन्टरटेन्मेन्ट इन्डस्ट्री कस्तो हो भने मलाई त काम गरेको जस्तो लाग्दैन के किन सबैभन्दा मलाई चाहिँ के लाग्छ भने मैले पनि मेरो बहिनीलाई के भन्छु भने कि त एक्टर बन कि त एयर होस्टेस बन दुवै एकदम आनन्दको जागिर हो है रमाइलो रमाइलोमा पैसा नै आउँछ लाइक हुन्छ नि हामी काम गर्छौँ टक्क नाच्छौँ किनभने हामीलाई नाच्न मन लागिरहेछ हामी अभिनय गर्छौँ किनभने हामीलाई अभिनय गर्न मन लागिरहेछ सो त्यो गऱ्यो टक्क अनि लास्टमा पैसा आउँछ होइन मलाई अस्ति म एउटा तपाईँलाई एकदम रमाइलो इन्सिडेन्स भन्छु म टक्क घरमा सुतिरहेको थिएँ सलोनले मलाई 81 भिडियो कल गर्यो है अनि 50-60 हजारको यति त्यो नोटहरू मुखैभरि यसरी हालेर झापा मलाई पनि जम प्रोग्राममा भनेको थियो म चाहिँ त्यसलाई भ्याइनँ म गइनँ अनि उसले मलाई फोन गर्यो होइन ए ब्रो अनि के भयो ए ब्रो 5 मिनट नाचेको 60 हजार हेर न म बोलाउनु थालेँ ब्रो हुन्छ नि लाइक कलाकारितामा त्यति पैसा छ क्या किनभने अब इफ युआर इन्जोइङ त्यो कुरा झन् त्यति पैसा आउँदाखेरि त खुसी लाग्छ नि त सो ए इन्जोय गरिरहनु भएको छ यो इन्जोयसँगै पैसा पनि आओस् होइन दर्शकहरूको त्यो माया पनि आओस् अनि यो सम्बन्ध पनि जुन हिसाबले तपाईँहरू सहज हुनुभएको छ धेरै दर्शकको चाहना त यो सहजीकरण फेरि पनि त्यो सम्बन्धमा फेरि पनि गाँसियोस् भन्ने चाहना छ यो म्युजिक भिडियोको लागि अल द बेस्ट र आगामी जीवनको लागि पनि अल द बेस्ट थ्याङ्क यू सो मच तपाईँहरूको समयको लागि थ्याङ्क यू भेरी मच यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ